नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आज राति देशभरको मौसम आंशिकदेखि सामान्य बदली हुने। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका 1-2 ठाउँमा मेघगर्जना र चट्याङसहित हल्का वर्षाको सम्भावना। बाढी पहिरो तथा डुबान प्रभावित क्षेत्रमा कोरोना भाइरससँगै सरुवा रोगको जोखिम रहेकाले सतर्कता अपनाउन विज्ञको सुझाव। जनस्वास्थ्यका मापदण्ड पालना हुन नसक्दा कोरोनासँगै झाडा पखाला, आउ, हैजा लगायत पानीजन्य रोग फैलने जोखिम बढ्यो। बाढी पहिरो र डुबान प्रभावितहरूलाई खाद्यान्न लगायतका आधारभूत समस्या भएमा तत्काल खबर गर्न सरकारको आग्रह। तिनै तहको सरकारले प्रभावितहरूका लागि राहत वितरण गरिरहे पनि पहुँचमा पुग्न नसकेकाहरूले तत्काल खबर गर्न अनुरोध। बाढीका कारण जलमग्न भएको विराटनगर विमानस्थल अझै खुल्न सकेन। सम्भव भए डुबेका सामग्री तथा उपकरणको जाँच गरेर भोलिदेखि विमान सेवा खुलाउने तयारी। कर्णाली प्रदेश सरकारले बाढी पहिरोमा परि ज्यान गुमाएका व्यक्तिका परिवारलाई दुर्घटना बीमाबाट 2 लाख रुपियाँ उपलब्ध गराउने। बन्द भएका सडक, पुल लगायतका पूर्वाधारको मर्मत सम्भार गरी तत्काल सञ्चालन गर्ने गरी काम थाल्ने निर्णय। विपदमा परेकालाई उद्धार तथा पुनर्स्थापना गर्न जनप्रतिनिधिले व्यवस्था गरेको दैलेखका स्थानीयको गुनासो। दशैंमा सबै व्यस्त भएको र कर्मचारीहरू नभएकोले भौतिक सहयोग गर्न सक्ने अवस्था नभएका कारण जनप्रतिनिधिहरूले व्यवस्था गरेको पाइएको जिल्ला समन्वय समितिको भनाई। लगातारको वर्षापछि आएको बाढी पहिरोका कारण विगत 5-6 दिनदेखि बन्द भएको डोटीको विद्युत तथा सञ्चार सेवा सञ्चालन। ग्रामीण क्षेत्रमा विस्तार गरिएका विद्युत पोल पहिरोले बगाएका कारण सञ्चालन हुन नसकेको जलविद्युत केन्द्रको भनाई। सुदूरपश्चिमको पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग 3 दिनपछि सञ्चालनमा आयो। राजमार्ग सञ्चालनमा आएपछि अलपत्र परेका यात्रु र गाडी गन्तव्यतर्फ लागे। पहिरोका कारण 4 दिनदेखि अवरुद्ध मेची राजमार्ग पुनः सञ्चालन। तमोर करिडोर र मध्य पहाडी लोकमार्गका विभिन्न सडकहरू अझै अवरुद्ध। कर्णाली राजमार्ग अन्तर्गत पिलीमा गएको पहिरो हटाइएपछि कर्णाली राजमार्ग पनि खुल्यो। असोज 31 गतेदेखिको बेमौसमी वर्षाका कारण सुदूरपश्चिम लुम्बिनी र प्रदेश 1 मा मात्रै झण्डै 7.25 अर्ब बराबरको धानबाली नष्ट। प्रदेशहरूमा 67,919 हेक्टर क्षेत्रफलमा लगाइएको धानबालीमा बाढी र वर्षाले क्षति। बेमौसमी वर्षाले धानबालीमा क्षति पुर्याएकाले किसानहरूलाई तत्काल राहत उपलब्ध गराउन आईटी किसान संघर्ष समितिको माग। पीडित धान किसानहरूलाई राहतका प्याकेज उपलब्ध नगराई आन्दोलन गर्ने चेतावनी। लगातारको वर्षाका कारण खानेपानीको मुहान पहिरोले बगाएपछि हुम्लामा खानेपानीको चरम हाहाकार। 3 धारा र सिमसार क्षेत्रमा रहेका धारामा घण्टौसम्म लाइन बसेर पानी थाप्नुपर्ने अवस्था सिर्जना। 10 बुँदे सहमतिलाई लिएर फेरि एमालेमा विवाद। सहमति कार्यान्वयनबारे एमालेको स्थायी कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिप्रति उठ्यो प्रश्न। प्रदेश 1 का मुख्यमन्त्री भीमा आचार्यद्वारा प्रदेशसभा बैठकमा विश्वासको मतका लागि प्रस्ताव पेश। विश्वासको मत सम्बन्धी प्रस्तावमाथि छलफल र मत विभाजन आइतबार हुने। बाढी पहिरो पीडितलाई तत्काल राहत दिने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। अल्पकालीन र दीर्घकालीन राहत र पुनर्निर्माणको योजनाहरू ल्याउने आश्वासन। अर्ली इलेक्सनको दबाव झेलिरहेका प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले त्यसबारे सत्ता गठबन्धनका नेताहरूसँग परामर्श लिने। गठबन्धनको सरकार भएकाले गठबन्धनले जे भन्छ त्यही हुने तर्क। अमेरिकी परियोजना एमसीसी संसदबाट पारित हुने प्रधानमन्त्री देउवाको भनाई। एमसीसी बारे झुटा प्रचार भइरहेको भन्दै एमसीसीले नेपालको कानून मान्छु भनेकाले संशोधनको कुनै अर्थ नभएको पनि दाबी। नेपालको प्राकृतिक विपत्तिहरूको सामना गर्न अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगै लिएर हिँड्नुपर्ने चुनौती रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नेपालमा प्रकोप व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगै लैजानुपर्ने चुनौती आफूहरूको काँधमा आएको उल्लेख। सरकारको काम कारबाहीप्रति कांग्रेसका युवा नेता गगन थापाले जनाए असन्तुष्टि। 2 छिमेकी मुलुक भारत र चीनबाट फाइदा लिने मौका नचुकाउन पनि सरकारको ध्यान आकर्षण। विद्युत खपत बढाउने विषयमा सोच्न पनि प्रधानमन्त्री देउवालाई कांग्रेस नेता गगन थापाको आग्रह। मुलुकका विद्यमान बेरोजगारी समस्या समाधान गर्न ऊर्जा क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त। न्यायपालिकाको गरिमा जोगाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निकास दिनुपर्ने पूर्व न्यायाधीश फोरमको भनाई। प्रधान न्यायाधीशले न्यायपालिकाको पक्षमा उदारता नदेखाएमा प्रतिनिधि सभाले आफ्नो संवैधानिक कर्तव्य पूरा गर्नुपर्ने तर्क। 10 बुँदे कार्यान्वयन गर्ने सम्बन्धमा नेकपा एमाले चितवनमा देखियो विवाद अन्त्य। आफू पक्ष केही नेतालाई जिल्ला कमिटीमा ल्याएपछि निवर्तमान अध्यक्ष कृष्णभक्त पोखरेलले अध्यक्षको दाबी छाडे।
चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा 5 लाख मानिस सहभागी गराउने नेकपा एमालेको दावी। एमालेले महाधिवेशनका लागि चन्दा नमाग्ने, महाधिवेशनको बन्द सत्र पूर्वी चितवन वा भरतपुरमा नै गर्ने योजना। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको मुद्दामा आज शुक्रबारका लागि तय भएको सुनवाई स्थगित। महान्याय अधिवक्ता कार्यालयको आग्रहमा सुनवाई स्थगित गरेको अदालतद्वारा जानकारी। नेपालमा आज 9300 बढीमा गरिएको परीक्षणमा 708 जनामा कोरोना संक्रमण पुष्टि। आज 932 जना संक्रमण मुक्त भई डिस्चार्ज। आज थप 11 जना सहित हालसम्म 11337 जना संक्रमितले ज्यान गुमाए। हाल देशभर 10946 जना सक्रिय संक्रमित। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा फेरि झाडा पखालाका बिरामी बढ्न थाले। अहिले दैनिक 35 जनासम्म उपचारका लागि जाँदै स्वास्थ्य कर्मीको टोलीले प्रभावित ठाउँमा गएर जनचेतना फैलाउने लगायतको काम गर्दै। सडकमा खनिएको ढलको खाल्डो नपुरिएको भन्दै खानेपानी कार्यालय जनकपुरका निमित्त प्रमुख राजेश कुशवाहामाथि अमानवीय व्यवहार गर्ने सिके राउतका 17 जना कार्यकर्ता विरुद्ध प्रहरीले थाली अनुसन्धान। 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। खानेपानी कार्यालय जनकपुरका निमित्त प्रमुखमाथि सिके राउत नेतृत्वको जनमत पार्टीका नेता कार्यकर्ताले गरेको अमानवीय व्यवहार विरुद्ध प्रदेश 2 का इन्जिनियर आन्दोलित। सिके राउतमाथि कारबाहीको माग गर्दै काठमाडौँमा पनि प्रदर्शन। प्रहरीमा अब बोलीचालीको भाषामा सम्मानार्थी शब्द प्रयोग गर्न र त नभई तपाईँ भन्न नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूलाई गृहको निर्देशन। संगठनको छवि बाहिर राम्रो बनाउन पहिलो संगठनभित्र एकले अर्कालाई सम्मान गर्नुपर्ने उल्लेख। चितवनको रत्ननगर स्थित बकुलहर अस्पतालमा 5-6 जनाको समूहद्वारा मध्यरातमा तोडफोड। अस्पतालका सुरक्षा गार्डलाई कुटपिट गर्नुका साथै ड्युटीमा रहेका नर्सहरूमाथि समेत हातपातको प्रयास। कुटपिट किन र कसले गर्यो भन्ने खुल्न बाँकी। सिभिल ब्याङ्कका अध्यक्ष एवं पूर्व सभासद इक्ष्याराम तामाङलाई थप 18 दिन हिरासतमै राखी अनुसन्धान गर्न अदालतको अनुमति। उनीमाथि 1126 वटा जाहेरी र 4 अर्ब 61 करोड बिगो माग दाबी। भूकम्पमा क्षति पुगेका विद्यालय भवनको पुनर्निर्माण रकम अभावले प्रभावित हुने देखियो। सबै विद्यालयको काम सक्न 1 अर्ब 33 करोड 60 लाख रुपैयाँ अपुग हुने केन्द्रीय आयोजना कार्यान्वयन इकाइको भनाई। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने। सम्मेलनमा स्वदेशी तथा विदेशी पाहुना, विषयविज्ञ तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई निमन्त्रणा। प्राविधिक शिक्षातर्फका जनशक्तिलाई उत्पादनसँग जोड्न आवश्यक रहेको शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। जनताको जीवस्तर सुधार गर्न दक्ष जनशक्ति उत्पादनमा परिषदको भूमिका अहम हुने उनको बुझाइ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक खण्ड विस्तारका क्रममा तनहुँमा करिब 7000 रुख काटिने। रुख काट्नलाई वन विभागबाट स्वीकृति पाएको डिभिजन वन कार्यालयको भनाई। रुख काटेर वन कार्यालयलाई बुझाउनु पर्ने। भारतद्वारा सीमापार 34 किलोमिटरको जयनगर कुर्था जनकपुरको विस्तारित रेलमार्ग नेपाललाई हस्तान्तरण। रेल सञ्चालनका लागि नेपालको कानून नै नबनेकाले रेलमार्ग कहिलेबाट सञ्चालनमा आउँछ भन्ने अझै छैन टुङ्गो। विद्युत प्राधिकरणले 2000 मेगावाटका ठूला आयोजनाहरू अघि बढाएको विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको दावी। 450 मेगावाटको अरूण चौथो हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणले पाउने। विद्युतको खपत बढाउन प्रसारण लाइन सुदृढीकरणको काम भइरहे पनि अदालतको आदेश र स्थानीयको अवरोधका कारण तीव्र गतिमा काम हुन नसकेको गुनासो। अहिले हरेक दिन 4 देखि 500 मेगावाट विद्युत खेर गइरहेको प्राधिकरणका निर्देशक घिसिङद्वारा उल्लेख। विगत 1 वर्षमा विद्युत खेर जाने अवस्थाको आकलन गरेर पनि आवश्यक काम नगर्दा समस्या भएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको तर्क। दशैंका कारण देशभित्र अहिले विद्युत खपत पनि घटेको र बिहारमा पनि खपत घट्दा धेरै बिजुली निर्यात हुन नसकेको उल्लेख। वैदेशिक रोजगारीका लागि भन्दै दुवै गएर अलपत्र परेका पर्साको बहुदरमाई नगरपालिका घर भएका 7 युवा उद्धार पश्चात घर फर्किए। अझै 4 युवा अलपत्र परेको थाहा पाएकाले उनीहरूलाई पनि घर फर्काउन पहल गर्ने नगर प्रमुख नितेन्द्र शाहको भनाई। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार शुक्रबार बजारमा सुनको मूल्य स्थिर। सुनको भाव प्रति तोला 91,700 रुपैयाँ नै कायम हुँदा चाँदीको मूल्य भने आज तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1250 रुपैयाँ निर्धारण। इटालीको अन्डर 16 राष्ट्रिय टिमबाट खेलिसकेका विकास मेराग्लिया च्यासल युथ क्लबमा आबद्ध। अब उनले च्यासलबाट सिजनको शहीद स्मारक ए डिभिजन लिग खेल्ने। लिग कार्तिक 29बाट सुरु हुँदै। बंगलादेशको एक रोहिंग्या क्याम्पमा अज्ञात व्यक्तिले अन्धाधुन्द गोली प्रहार गर्दा 7 जनाको मृत्यु, दर्जनौ घाइते। घटनामा संलग्न आधुनिक हतियारसहित प्रवेश गरेका एक व्यक्ति पक्राउ।
कोरोनाका कारण झण्डै 1,80,000 जना स्वास्थ्यकर्मीको ज्यान गएको हुन सक्ने विश्व स्वास्थ्य संगठनको तथ्याङ्क। खोप अन्यायपूर्ण वितरण गरिएकोले स्वास्थ्यकर्मीहरूलाई खोपको प्राथमिकतामा राख्नुपर्ने तर्क। केही दिनदेखिको लगातारको वर्षाका कारण भारतका विभिन्न स्थानमा जनजीवन प्रभावित। भारतको उत्तराखण्डमा बाढी र पहिरोबाट 54 जनाको मृत्यु, 19 जना घाइते। क्यारिबियन टापु मुलुक बारबाडोसमा पहिलो पटक राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति निर्वाचित। 72 वर्षीय डाम सान्द्रा मासोन राष्ट्रपति निर्वाचित भएसँगै बारबाडोस अब गणतान्त्रिक मुलुक बन्ने। अब बारबाडोसले बेलायती महारानी एलिजाबेथलाई राष्ट्र प्रमुख नमान्ने। चीनद्वारा ताइवानमाथि आक्रमण भएको खण्डमा अमेरिकाले सुरक्षा गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको दाबी। चीनसँग जानी हुने द्वन्द्वबाट आफू चिन्तित नहुने उल्लेख। थुनामा रहेका नागरिक समाजका अगुवा ओस्मान कावालाको समर्थनमा संयुक्त विज्ञप्ति निकालेपछि पश्चिमी मुलुकका 10 राजदूतलाई देश निकाला गर्ने टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोगानको चेतावनी। कावालाको मुद्दा न्यायसङ्गत ढङ्गले तत्काल समाधान गर्न राजदूतहरूको माग। र आफ्ना माग पूरा नभए सबै बन्धकको हत्या गर्ने इसाई मिसनरीका 17 सदस्यको अपहरणमा संलग्न भएको आशंका गरिएको हाइटीको आपराधिक गिरोहका नाइकीको धम्की। नाइकीको अल्टिमेटमपछि अवस्था थप तनावपूर्ण। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।